रूपन्देहीका विभिन्न स्थानीय तहमा राजनीतिक दलहरूले चुनावी अभियानलाई जारी राखेका छन्। चुनावी अभियानकै क्रममा विभिन्न उम्मेद्वारहरूले विभिन्न प्रतिबद्धता जनाएका छन्। रूपन्देहीको सियारी गाउँपालिकामा काङ्ग्रेसका तर्फबाट अध्यक्षका उम्मेद्वार थानेश्वर घिमिरेले विपन्न वर्गका लागि सिधै ब्याङ्क खातामा रकम पठाउने घोषणा गर्नुभएको छ। उहाँले विपन्न वर्गका व्यक्तिलाई राहतको व्यवस्था गर्दै लक्षित समुदायका लागि खाद्यान्न उपलब्ध गराउने बताउनुभयो। विपन्न वर्गका व्यक्तिहरूलाई राहतको नाममा आहत गरिएको छ। गरिबलाई बाँड्न आएको खाद्यान्नहरू कुहाएर नदीमा लिएर गएर गाडिएको छ, त्यो हामीले हुन दिने छैनौँ। त्यस्ता विपन्न वर्गहरूको जीविकोपार्जनको लागि हामीले खाद्यान्न कार्यक्रम लिएर आउनेछौँ र त्यो खाद्यान्न कार्यक्रम हामीले सोझै खाद्यान्न खरिद गर्नुभन्दा हामीले त्यस्ता सातवटै वार्डका निम्न स्तरका व्यक्तिहरूको छनौट गरी पहिचान गरी वार्ड अध्यक्षहरूको सिफारिसमा जनताहरूको सिफारिसमा सर्वदलीय बैठकबाट अनुमोदन गरेर हामीले सोझै उनीहरूको खातामा ब्याङ्कको खातामा हामीले वार्षिक रूपमा 15,000 रुपियाँ सोझै हामीले पठाउने व्यवस्था गर्नेछौँ खाद्यान्नको लागि। नेपाली कङ्ग्रेस रूपन्देहीका पूर्व उपसभापति समेत रहेका घिमिरेले गाउँपालिकामा धेरै विपन्न समुदाय भएकाले छोरीको बिहेमा लाग्ने खर्च गाउँपालिकाले बिहोर्ने बताउनुभयो। सियारी गाउँपालिकामा नेपाली कङ्ग्रेसबाट उपाध्यक्ष पदकी उम्मेद्वार तारा थारूले आफूले जितेमा महिलाहरूमा रहेको बेरोजगारी त हटाउने बताउनु दिदी बहिनीहरूलाई पक्कै पनि बेरोजगार भएर हिँडिराख्नुपर्छ, उहाँलाई पक्कै पनि म ठाउँ र व्यवस्था गर्न चाहन्छु र पक्कै म सियारी गाउँपालिकामा जितेपछि सबभन्दा पहिला म दिदी बहिनीले स्वास्थ्य र शिक्षा फ्री सियारी गाउँपालिकामा म त्यो व्यवस्था गर्न चाहन्छु। त्यस्तै गठबन्धनका तर्फबाट सुदोधन गाउँपालिका अध्यक्ष उम्मेद्वार विष्णु प्रसाद बस्यालले कृषि शिक्षा स्वास्थ्य र सुशासन कायम गरी नमुना गाउँपालिका बनाउने प्रतिबद्धता जनाउनु भयो। सुदोधन गाउँपालिका धेरै किसानहरूको बाहुल्य भएको सातवटै वार्ड किसानहरूको बाहुल्य भएको बस्ती भएको हुनाले यहाँ किसानका समस्या अत्यन्त भयावह रूपमा भएको हुनाले म गाउँपालिकाको अध्यक्षमा जाँदै गर्दा मैले पहिलो प्रायोरिटी किसानहरूका सिँचाइ कुलहरूको व्यवस्थाबाट बाह्रै मासे तरकारी खेती अन्य मकै खेती थुप्रै आलु खेती लगाएर रूपन्देही जिल्लामा शुद्धोदन गाउँपालिका कृषिमा नमुना बन्न सकोस् भन्ने धारणाका साथ म यो योजना लिएर यहाँहरूको बिच आएको छु। त्यस्तै गठबन्धनमा उपाध्यक्ष नेकपा माओवादी केन्द्र शारदा भूषालले उम्मेदवारी दिनुभएको छ। घर दैलोमा संविधान सभा सदस्य सोनिया यादवले गठबन्धनलाई बलियो बनाएर निर्वाचनमा होमिन कार्यकर्तालाई आग्रह गर्नुभयो। गठबन्धन से हमन के यहाँ मत मांगे नहीं, गठबन्धन में हमन के उम्मीदवार भी बैठे, माओवादी केंद्र से हमन के यह पालिका में उपाध्यक्ष पद के उम्मीदवार और आपके का कहना रहे सदस्य में कुलानंद चालीसे और मीना सुनार लगाए हमन के पार्टी से बैठे, वैसे नेपाली कांग्रेस से हमन के वार्ड अध्यक्ष में राम प्रसाद पांडे की उम्मीदवार लोगन के जितावल जा और ये वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनले गाउँ सहर जताततै रौनक छ। उम्मेद्वारहरूको चुनावी प्रतिबद्धता सहित घर दैलो गर्ने क्रम बिहानैदेखि साँझसम्म नै जारी राखेका छन्।